Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेका स्थायी समिति सदस्य गोकर्ण विष्टले अध्यक्ष केपी शर्मा ओली सोधेको स्पष्टीकरणका कारण ए पार्टी एकताको प्रयासलाई कमजोर बनाएको बताएका छन्। बुधबार बसेको नेपाल पक्षका स्थायी समिति सदस्यहरूको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै विष्टले सर्वोच्च अदालतले गरेको फैसलाको प्रयोग गर्दा स्पष्टीकरण सोधिनुले पार्टीको एकतालाई धमिलाउने काम गरेको बताएका हुन्। कार्यदलले तयार गर पारेको 10 बुँदे सहमतिका आधारमा पार्टी एकतालाई सम्पन्न गर्ने सन्दर्भमा छलफल केन्द्रित रह्यो। हामी एकतालाई प्राथमिकता दिँदै पार्टी पंक्तिलाई यसतर्फ उन्मुख गर्ने गरी क्रियाशील छौँ। निरन्तर यस्तो अवस्थामा जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम भएको छ यसले एकताको वातावरणलाई धमिल्याउने काम गर्छ। यो काम कतैबाट हुनु शोभनीय हुँदैन विष्टले भनेका छन्। पार्टी एकताबद्ध बनाउने काममा यसले सहयोग पुर्याउने भन्दै विष्टले यसमा अध्यक्ष केपी शर्मा ओली सहित सबैको ध्यान जरुरी जान जरुरी रहेको बताएका हुन्। उनले बैठकले यी नै विषयमा ध्यानाकर्षण भएको जानकारी दिएका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा एमालेका 22 सांसदले विश्वासको मत दिएका थिए। यसमा 14 जना नेपाल पक्षमा रहेका र 8 जना अध्यक्ष ओली पक्षमा रहेका थिए।